So hello and namaste guys. So hello and namaste साथीहरु फेरि भन्न सक्छ मेरो Tech&Gaming च्यानल फेरि पनि एकचोटि म तपाईहरुलाई लिएर पीसी बिल्ड भिडियो आज चाहिँ मैले इन्टेल प्रोसेसरको पीसी बिल्ड भिडियो गर्न जाँदै छु। यसमा चाहिँ तपाईले 3070 Ti ग्राफिक कार्ड पाउन सक्नुहुन्छ। आज चाहिँ मैले इन्टेलको पीसी बिल्ड गर्न जाँदै छु। सो मेरो भिडियो राम्रो लाग्यो भने तपाई लाइक शेयर कमेन्ट तपाईले आफ्नो बजेटको पीसी बिल्ड गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुस् है त। सो लेट्स स्टार्ट इट। सो हाम्रो चाहिँ आज फर्स्ट कम्पोनेन्ट छ आजको इन्टेल कोर i5 13600K 13 जेन डेस्कटप प्रोसेसर। यो चाहिँ 14 कोर र 20 थ्रेडको प्रोसेसर हो। यो चाहिँ 3.5 GHz P कोर क्लक स्पिड छ भने र 5.1 GHz म्याक्सिमम ट्रुगल फ्रिक्वेन्सी छ र यसमा चाहिँ 24 MB केस पाउन सक्नुहुन्छ हैन। अनि तपाईले चाहिँ यहाँ 1 इयर वारेन्टी नि पाउन सक्नुहुन्छ। सो तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ इन्टेल कोर i5 को 13 जेन प्रोसेसर हो। तपाईले हेर्न सक्नुहुन्छ र यसको प्राइस छ रु 54500 र आजको एसपीसी बिल चाहिँ हैन 3,90,000 सम्म हुन जाँदैछ। र हाम्रो अर्को सेकेन्ड कम्पोनेन्ट तर्फ जाम। मैले चाहिँ लिएको छु MSI को प्रो B600M PDDR4 इन्टेलको गेमिङ मदरबोर्ड इन्टेल सपोर्ट मदरबोर्ड हो है यो चाहिँ। अनि यो यसको ब्रान्ड छ MSI को। अनि तपाईले हेर्न सक्नुहुन्छ यसको सपोर्ट चाहिँ 13 जेन टु 12 जेन सम्म छ र तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईले 4 वटा र्याम स्लट तपाईले हेर्न सक्नुहुन्छ। र यसको प्राइस छ रु 20,000 छ भने। र हाम्रो अर्को कम्पनी तर्फ जाम ग्राफिक कार्ड मैले चाहिँ लिएको छु MSI को गेमिङ GeForce RTX 3070 Ti ग्राफिक कार्ड्स तपाईले हेर्न सक्नुहुन्छ 3070 Ti। यसमा चाहिँ तपाईले RGB लाइट पनि पाउन सक्नुहुन्छ 3टा फ्यानको साथमा। र यो चाहिँ 8GB ग्राफिक कार्ड्स हो तपाईले हेर्न सक्नुहुन्छ। ब्याक तपाईले यहाँ हेर्न सक्नुहुन्छ पोर्ट्सहरु र यसको प्राइस छ रु 1,15,000। सो हाम्रो अर्को कम्पोनेन्ट तर्फ जाम र्याम मैले चाहिँ लिएको छु OCPC को 32GB र्याम। यो चाहिँ 3600 MHz सम्म बुस्ट फ्रिक्वेन्सी छ र तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ यो चाहिँ RGB लाइट भएको र्याम हो तपाईले हेर्न सक्नुहुन्छ। सबै राम्रो छ यो र्याम नि तपाईले हेर्न सक्नुहुन्छ। र यसको प्राइस छ रु 19,700 र हाम्रो अर्को कम्पोनेन्ट तर्फ जाम SSD मैले चाहिँ लिएको छु NVMe को 512GB को NVMe SSD तपाईले हेर्नुहुन्छ। यो चाहिँ OCPC को हाई पर्फर्मेन्स NVMe SSD हो र तपाईले यो NVMe SSD मा चाहिँ तपाईले रिड एन्ड राइट स्पिड चाहिँ फास्ट पाउन सक्नुहुन्छ तपाईले हेर्न सक्नुहुन्छ। यसमा 1 इयर वारेन्टी पनि पाउनुहुन्छ र यसको प्राइस छ रु 8,600 र हाम्रो अर्को कम्पोनेन्ट तर्फ जाम WD को 1TB पर्पल इन्टरनल SSD हार्ड ड्राइभ है त तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ 1TB को हार्ड डिस्क हो र यसको प्राइस छ रु 6,200 र हाम्रो अर्को कम्पोनेन्ट तर्फ जाम डिपकुलको इन्फिनिटी 240mm को CPU लिक्विड कुलर र हाम्रो प्रोसेसर चाहिँ बढी हिट हुने भएको कारणले धेरै गेमिङ गर्दा हिट हुनुको कारणले र हल्का लुक्स पनि राम्रो भनेर मैले चाहिँ लिएको छु डिपकुलको CPU लिक्विड कुलर। यो चाहिँ ब्ल्याक कलरमा छ र तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ 2टा फ्यानको साथमा पाउनुहुन्छ तपाईले हेर्न सक्नुहुन्छ लिक्विड कुलर र यसको प्राइस छ रु 18,800 र हाम्रो अर्को कम्पोनेन्ट तर्फ जाम MSI को पावर सप्लाई। यो चाहिँ 80+ गोल्ड सर्टिफिकेट वाला पावर सप्लाई हो। यो चाहिँ 750 वाट को पावर सप्लाई पाउनुहुन्छ र यसको प्राइस चाहिँ अलि महँगो छ MSI को ब्रान्ड भएर नि होला र तपाईले हेर्न सक्नुहुन्छ यो पावर सप्लाई चाहिँ एकदम राम्रो छ बिल्ड क्वालिटी सब राम्रो छ हेर्नुस् है। चाहिँ केबल एक्सटर्नल पाउनुहुन्छ इन्टरनल हैन
र यसको प्राइस छ रु 16,500 र हाम्रो अर्को कम्पोनेन्टतर्फ जाम साथीहरू र हाम्रो अर्को कम्पोनेन्ट छ थर्मोटेकको डिभाइडर 370 TG स्नो ARGB मिड टावर चेसिस र यसमा चाहिँ तपाईँले 3वटा फ्यान पाउनुहुन्छ र अनि यसमा चाहिँ तपाईँले एयर फ्लो पनि निकै राम्रो पाउनुहुन्छ र यसको लुक्स हेर्दा पनि राम्रो छ है तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अर्को 2टा फ्यान पनि राख्न सक्नुहुन्छ यहाँ पनि राख्नुहुन्छ होला है त ट्राई गर्नु यसको चाहिँ एयर फ्लो अति राम्रो छ है यसमा चाहिँ तपाईँले कन्ट्रोलर RGB कन्ट्रोलर पनि यहीँ पाउन सक्नुहुन्छ है त र यसको प्राइस छ रु 15,500 र हाम्रो आजको यस 3,90,000 को PC बिल्ड रेडी भएको छ र मैले चाहिँ LTQ वेबसाइटबाट PC बिल्ड भिडियो गरेको हो यसमा चाहिँ तपाईँले कस्टम PC बिल्ड पनि गर्नु कस्टम PC बिल्ड वेबसाइट हो हैन तपाईँले यस शप पनि भिजिट गर्न सक्नुहुन्छ है यो चाहिँ म देखाइदिन्छु तपाईँले चाहिँ यसमा CPU मदरबोर्ड ग्राफिक्स कार्ड स्टोरेज केस किबोर्ड माउस सब पाउनुहुन्छ सब एसेसरिजहरू सब पाउनुहुन्छ है त तपाईँले हेर्न सक्नुहुन्छ यस्तो तपाईँले यहाँबाट मेसेज पनि गर्न सक्नुहुन्छ यो वेबसाइटको मान्छेलाई सो अनि र हाम्रो फुल्ली टोटल प्राइस छ हाम्रो PC बिल्डको टोटल प्राइस छ 3,89,800 र यसको सफ्टको पनि देखाइदिन्छ है म तपाईँलाई सक्नुहुन्छ यहाँ LTQ यो सबै त तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ है त सो हाम्रो भिडियो मन पराउनुहुन्छ भने लाइक सेयर कमेन्ट पनि नभुल्नु होला र यसै गरी हाम्रो भिडियोलाई मन पराइदिनु होला हैन कमेन्ट गरिदिनु होला र आफ्नो बजेट अनुसारको बजेट कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् म यसरी राम्रो भिडियो बनाउने छु ट्राई गर्नेछु है त तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ 2टा अपलोड गरेको छु है त तपाईँले चेक गर्न सक्नुहुन्छ अरू पनि र हाम्रो आजको PC बिल्ड भिडियो चाहिँ यहीँ समाप्त गर्छु